हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव। ओंकाराय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। आज पनि हजुरहरु समक्ष श्री शिव महापुराण लिएर आउने क्रममा श्री शिव महापुराणको भाग 91 मा तपाई हामी उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरु, हामीले कथा सुन्दै थियौं कि वैद्यनाथेश्वर ज्योतिर्लिङ्गको महत्व। प्यारा भक्त भागवतहरु, जो रावणले भगवान शिवसँग मागेको जुन ज्योतिर्लिङ्ग र भगवान साम्ब सदा शिवले पनि दिनुभयो, त्यस पछाडि भगवान भोले बाबाले भन्नुभएको थियो त्यो समय रावणसँग। भगवान भोले बाबा अत्यन्त सन्तुष्ट पनि हुनुभयो रावणदेखि। अब विभिन्न स्तुतिहरू गरे। अब हिजो हामीले यी सबै कथाहरू श्रवण गरिसक्यौं। त भगवान भोले बाबाले भन्नुभयो, ठिकै छ, मेरो कुरा ध्यानपूर्वक सुन। तिमीले यो मेरो स्वरूप लिङ्ग स्वरूपलाई लिएर जाऊ, लान सक्दछौ। ल मैले दिएँ, भक्ति भावले आफ्नो घरमा लगेर राख। बुझ्यौ नि तिमीले? घर लिएर जाऊ। श्रूयतां राक्षस श्रेष्ठ वाचो मे सारवत्तया नियतां स्वगृहे मेहि सद्भक्त्या लिङ्गमोत्तमम्। तर एउटा कुरा सुन, लिएर जान त जाऊ, तर लैजाँदै कतै तिमीले भुइँमा यदि राख्यौ भने त्यो त्यही स्थिर रहनेछ। फेरि तिमीले उठाउन खोज्दा उठ्ने छैन। बुझ्यौ? अब तिमी आफ्नो इच्छा अनुसार गर। ल मैले दिएँ, लगे लग, तर जहाँ राख्छौ नि बिचैमा त त्यही स्थिर हुनेछ। त भगवान भोले बाबाका यी कुरा सुन्ने बित्तिकै जो रावण थियो, रावण त अत्यन्त खुसी भयो। ओहो, यति सानो जाबो शिवलिङ्ग म आफ्नो नगरीमा लिएर जान सक्दिनँ र आफ्नो घरमा लिएर जान सक्दिनँ र? के भन्न खोजे होला यी भोले नाथले? त रावणले आश्चर्य मान्दै ल ठिक छ, खुसी पनि भयो एक प्रकारले। अब म त कैलाश पर्वतलाई उचाल्न सक्ने यस्तो बलशाली पुरुष यो सानो छोटो शिवलिङ्ग लिएर जान मलाई के को दौड? ल हेर्नुहोस्, एकदम खुसी साथ हुन्छ भनेर अब त्यो शिवलिङ्ग बोकेर आफ्नो घरतिर लाग्यो को रावण। तर जाँदा जाँदा बाटामा भगवान शिवको मायाका प्रभावले उसलाई मूत्र परित्याग गर्न मन लागेछ नि, हैन? 5 मिनट भन्छौ नि, पिसाब आयो क्या उसलाई। त त्यो रावण ज्यादै सामर्थ्यशाली थियो, तैपनि उसले मूत्रको वेग रोक्न सकेन। यो के थियो त भन्दा भगवान साम्ब सदा शिवको माया थियो। यस्ता दुष्टका घरमा कसरी गएर बस्ने हो मैले? यो त हुँदैन। त माया फैलाइदिनु भयो। अत्यन्त वेगपूर्वक उसलाई के आयो? मूत्र त्याग गर्ने इच्छा त्यहाँनिर स्फुरण भयो, पिसाब आयो। ल हेर्नुहोस् है, एकदम वेगसँग थाम्नै सकेन केही गर्दै पनि। त्यो समयमा त्यहाँ छेउमा एउटा गोठालोलाई देखेछ रावणले, बोलाएछ, ए भाइ यता आऊ त बोलायो। त त्यही गोठालालाई त्यो चाहिँ शिवलिङ्ग हातमा राखिदिएछन् रावणले। ल बाबु यो एकछिन बोक्दै गर है, म यसो 5 मिनट गएर आउँछु, यसो बाहिर गएर आउँछु, होइन? अहिलेको भाषामा 5 मिनट भन्ने चलन छ, होइन? म बाहिर यसो पिसाब फेरेर आउँछु भनेर भनेछन्। अब त्यो शिवलिङ्ग गोठालाको हातमा राखिदिए। आफू मूत्र परित्याग गर्न अलिक परतिर गएर बसे। अब एक मुहूर्त हुन नपाउँदै त्यो गोठालो त्यस शिवलिङ्गको भारले ज्यादै पीडित भयो।
रावणले त बोक्न सकिरहेको थियो तर ती गोठालाले बोक्न सकेनन्। सबले भन्यो हर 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 महादेव। भगवान भोले बाबाले भन्नुभएको छ भुइँमा चाहिँ नराख्नु नि, फेरि त भुइँमा राखिसक्यौ भने त सकियो, फेरि राख्यौ यदि भने त्यो उठ्नेवाला छैन, त्यहीँ स्थापित हुनेछ। त यो भनिदिनु भएको थियो। अब भगवान शिवको माया फैलियो त्यहाँ। गोठालोले अब त्यो सानो शिवलिङ्ग अघि त बोक्न सक्दै थियो, गर्दा गर्दै गर्दा गर्दै त एकदम भारी भयो, बोक्नै सकेन। ल भारले पीडित भयो, व्याकुल हुँदै त्यो गोठालाले त्यो शिवलिङ्ग भुइँमा राखिदियो। सबले भन्यो हर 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 महादेव। त्यस पछाडि त्यो हिराबाट बनाएको शिवलिङ्ग त्यहीँ स्थापित भयो। के रहेछ? हिराबाट बनाएको शिवलिङ्ग रहेछ, त्यहीँ स्थापित भयो। अब आएर रावणले हल्लाउन खोज्छ, कहाँ हल्लिनु हल्लाउन आएर उठाउन खोज्यो। त्यत्रो कैलाश पर्वत उचाल्ने म त, त्यही कैलाश पर्वत माथि त थियो नि यो शिवलिङ्ग, अनि आज किन उठ्दैन? गएर बेस मारी बल लगाएर उठाउन खोज्छ, शिवलिङ्ग उठ्दैन। सबले भन्यो हर हर महादेव। एकदम थकित भयो, असिन पसिन भयो, अन्तिममा व्याकुल भयो, सकेन। ल हेर्नुहोस्, अब त्यो शिवलिङ्ग त्यही भूमिमा स्थापित भयो। अब त्यही शिवलिङ्गको दर्शन गर्ने जो अभिलाषी भक्तहरू छन् उनीहरूको अभिलाषा पूर्ण हुन्छ, यसरी बताइएको छ। प्राप्त हुने सबै वस्तु, प्राप्त हुन सक्ने सबै वस्तु उनीहरूलाई प्राप्त हुन्छ जसले यो वैद्यनाथेश्वरको नामले प्रख्यात भएको शिवलिङ्गको दर्शन गर्दछ। यस लौकिक र उत्तम ज्योतिर्लिङ्गको दर्शन र पूजा गर्नाले सबै पाप नष्ट हुन्छ भनेर यसरी बताइएको छ। सबै पाप नष्ट भएर अन्तिममा मुक्ति पाइन्छ। यो शिवलिङ्ग समग्र संसारको कल्याणका लागि त्यहाँ स्थापित भएको हो र त्यसरी स्थापित भएपछि रावण भगवान शिवबाट उत्तम वरदान पाएर आफ्नो घरमा गयो। त्यस पछाडि आफ्नो घरमा पुगेपछि त्यो रावणले ज्यादै हर्षित हुँदै आफ्नी पत्नी मन्दोदरीलाई सबै कुरा विस्तारमा सुनायो। इन्द्र सहितका देवता ऋषि यो समाचार सुनेपछि त्यहाँ आए। उनीहरूको मन भगवान शिवमा एकाग्र भएको थियो। प्यारा भक्त भागवतहरू, तिनीहरूले ज्यादै हर्षित हुँदै भगवान शिवको विशेष रूपमा के गरे? पूजा गर्दा भए। ल हेर्नुहोस्, हामीले कथा भन्दैछौँ प्यारा भक्त भागवतहरू, हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। यो बिहानीको समयमा कथा भनिराख्दाखेरि पनि यो निन्द्रा देवीले सताउँछन् के कोही बेला प्यारा भक्त भागवतहरू। ठिक छ, केही छैन, यस्तै हो। किनभने भगवानका गुणानुवाद आदिमा, भगवानको पूजामा कहिलेकाहीँ विक्षेप हुन्छ है। कोही बेला नि बिहानैको समय हुन्छ, कथा भनिरहँदाखेरि भित्रबाट आनन्द पनि आइरहेको हुन्छ, निन्द्रा देवीले झ्याप बनाएर बोली लटपटाइदिनुहुन्छ कोही बेला। हेर्नुहोस् है, त्यस्तो पनि हुन्छ कोही बेला। त यो त हजुरहरूले बुझिहाल्नुहुन्छ। सबले भन्यो हर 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 महादेव। ल हेर्नुहोस् त, अब यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू, आफ्नो घरमा पुगेपछि त्यो रावणले अब एकदम हर्षित भएको छ। सबै कुरा त्यहाँनिर अब सुनायो। त देवताहरू पनि आए, जहाँ शिवलिङ्ग स्थापित भएको थियो आएर शिवलिङ्गको दर्शन गरे। ती देवताहरूले त्यो शिवलिङ्ग विधिपूर्वक स्थापना गर्दा भए। अब त्यस पछाडि र नाम वैद्यनाथ राखिदिए र स्तुति गर्न लागे। सबले भनौँ हर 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 महादेव। ऋषिहरू पनि आएछन् नि प्यारा भक्त भागवतहरू, ऋषिहरूले भन्न लागे। अब यहाँनिर जति पनि ऋषिहरू थिए, साधु सन्तहरू थिए होइन, देवताहरू थिए, जहाँ राम्रो कार्य हुन्छ नि त्यहाँ त धाइ धाइकन पुगिहाल्छन् नि। अघि हामी त कसैले बोलाउँछ कि भनेर आशा गर्छौँ नि, होइन र? होइन, त्यसले बोलाइदिए हुन्थ्यो, उसले बोलाइदिए हुन्थ्यो भनेर मान खोज्छौँ। तर साधु सन्तको स्वभाव त्यस्तो हुन्न। अनि के हुन्छ त भन्दा अब गएर बोलाइदिन्छन् अथवा जहाँ नबोलाएको ठाउँमा पनि जान्छन्, कथा सुन्छन्। त अरूले देख्नेले के भन्छन् भन्दै यो त लचिलो भएछ भनेर भन्छन् होइन। तर लचिलो भएको होइन, जसले लचिलो भएको देख्यो नि त्यो व्यक्ति चाहिँ खराब आचरणको रहेछ भनेर बुझ्नुपर्छ। कसैले गाली गरेर हप्कायो, बोलेन भने ए यो त सोझो रहेछ भन्छन् मान्छे होइन। तर सोझो त त्यो हो जो चाहिँ जोर जोरसँग अर्काले गाली गर्दाखेरि मुखमुखै लाग्छ, फर्काइरहन्छ होइन। अब के को सोझो? त्यो नबोल्नेवाला सोझो हुन्छ होइन, ऊ त धेरै बाठो।
किन उसलाई थाहा छ, उसलाई ज्ञान छ कि यहाँ बोल्यो भने झन् ठुलो यो बोलीले उग्र रूप लिन्छ, यो बोलीले झगडाको रूप लिन्छ, लडाइँको रूप लिन्छ, अझ वैरभावलाई प्रगाढ बनाउँछ, यानि कि अझ वैरभाव त्यहाँनिर छिप्पिन्छ। त्यसैले त्यो व्यक्ति धेरै बाटो हो जो अरूले गाली गर्दाखेरि बोल्दैन होइन, तर हेर बोल्दैन, कति मुख पनि फर्काउँदैन, कति इमान्दार होइन। इमान्दारी त आफ्नो ठाउँमा छ, तर अन्तिममा के पनि भन्न पछि पर्दैन भने कति लाटो होइन, कति लाटो हेरेर जे गरे पनि हुन्छ। ल त्यसरी पनि हेर्छन् नि मान्छेले प्यारा भक्त भागवतहरू। तर त्यो जो सहनशील छ त्यो व्यक्ति धेरै बुद्धिमानी हो, हामीले यसरी बुझ्नुपर्छ। तर हाम्रो यो समाज चाहिँ उल्टो छ कि होइन, हो उल्टो छ नि त हो। प्यारा भक्त भागवतहरू अब यी ऋषि सन्त मन्तहरू आइपुगिहाल्थे। त अब यहाँ शौनकादि 88,000 ऋषि आदि मध्ये शौनकजीले प्रश्न गर्नुभएको छ यहाँनिर सुतजीलाई। तस्मिन् लिङ्गे स्थिते तत्र रावणे च गृहं गते किं चरित्रमभूत्तात ततस तद वद विस्तरात्। यहाँनिर ऋषिहरूले सोधे त्यो शिवलिङ्ग त्यहाँ स्थापित भइसकेपछि, स्थापित भएर रावण आफ्नो घरमा गइसकेपछि त्यहाँ कस्तो घटना भयो त अरू अझै सुनौ पो लागो थियो यो कथा। हे सुतजी, तपाईँ त वेदव्यासजीका पनि शिष्य हुनुहुन्छ, तपाईँ त एकदम सबै कुराका ज्ञाता हुनुहुन्छ, 18 महापुराण 18 उपपुराण सबैका ज्ञाता हुनुहुन्छ, बताइदिनु भएको छ। त्यसका विषयमा हामीलाई विस्तारमा बताउनुहोस्। त यसरी अब ऋषिहरूले प्रश्न गरे प्यारा भक्त भागवतहरू। त सुतजीले अगाडि भन्नुहुन्छ यहाँनिर के भन्नुहुन्छ त, रावणोऽपि गृहं गत्वा वरं प्राप्य महोत्तमं प्रियायै सर्वमाचख्यौ मुमोदाति महासुरः। ल हेर्नुहोस् त सुतजी भन्नुहुन्छ यहाँ भगवान शिवबाट ज्यादै उत्तम वरदान प्राप्त गरिसकेपछि रावण आफ्नो घरमा त गयो, त्यहाँ उसले आफ्नी पत्नीलाई सबै कुरा पनि बतायो, उसले आफू धेरै आनन्दित भएको अनुभूति पनि गर्यो। यस्तो समाचार सुनेपछि देवताहरू यो दुष्ट रावणले भगवान शिवबाट वरदानका रूपमा बल पाएको छ, अब के गर्ने होला भनेर देवताहरू आत्तिएछन् नि, एकदम चिन्तित भएछन् प्यारा भक्त भागवतहरू। यस पछाडि उनीहरूले नारदलाई रावणको नजिकमा पठाए। नारदले रावणको नजिकमा गएर अब यहाँनिर भन्न लाग्नुभयो, नारदजीले भन्नुहुन्छ हे रावण, भन्नुहुन्छ नि उहाँले, हे रावण, यदि तिमीले कैलाश पर्वत उठायो भने मात्र तिमीलाई भगवान शिवले वरदान दिनुभएको कुरा सिद्ध हुन्छ। ल हेर्नुहोस् है, त नारदजीले गएर भनिदिनु भयो तिमीले शिवजीबाट वरदान पाए भनेर खुसी हुन्छौ, शिवजीबाट वरदान तिमीले कहिले पनि प्राप्त गर्न सक्दैनौ, तिमीले वरदान पाएकै होइन। यदि म धेरै ठुलो बलशाली हुँ जस्तो तिमीलाई लागेको छ, भगवान शिवको वरदानले गर्दाखेरि म बल बढेको छ, म जतिको शक्तिशाली कोही होइन भनेर यदि ठान्छौ भने नि, ल तिमीले गएर कैलाश पर्वत उचालेर हेर त। ल हेर्नुहोस्, नारदजीले यसरी भनिदिनु भएछ, अनि मात्रै थाहा हुन्छ कि हो रहेछ कि शिवजीले दिएको वरदान लागेछ तिमीलाई भनेर थाहा हुन्छ, जाऊ त। यसरी नारदजीले भनिदिनु हो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, घर उठाउ न जाऊ। त अब यस यति कुरा जब नारदजीको मुखबाट सुने रावणलाई नारदको कुरा उचित लाग्यो। ओहो हो त, बल मात्रै प्राप्त गरेर हुन्छ त, परीक्षा पनि त गर्नु पर्यो, पढेर मात्र हुन्छ त, परीक्षा पनि त दिनु पर्यो, उत्तीर्ण पनि त हुनु पर्यो होइन र, थाहा पनि त पाउनु पर्यो नि मसँग यति बल छ भनेर। त रावणले यो कुरा उचित ठान्यो, त तुरुन्त कैलाश पर्वतमा गएछ र पर्वत अब उसले तलबाट उखाल्न लागेछ। ल हेर्नुहोस्, पर्वतको फेदमा बसेर चाहिँ हात भित्र लगाएर ऊ त मायावी थियो प्यारा भक्त भागवतहरू होइन। त उसले त कैलाश पर्वत हल्लाउन थाल्यो, उठाउन थाल्यो, त कैलाश पर्वत हल्लिन थाल्यो नि। त त्यस पछाडि पार्वतीको आग्रहमा भगवान शिवले रावणलाई ज्यादै घमण्डी सम्झिनु भयो। त्यस पछाडि थाहा पाउनुभयो, अरे कसले मेरो यो पर्वतलाई हल्लाउँदैछ। तुरुन्त आएर हेर्दा रावणले पो उठाइराखेको छ। अरे मैले दिएको जुन बल थियो यो बलले त मलाई नै विनाश गर्नका लागि यहाँ आइस, एकदम घमण्डी सम्झिनु भयो भगवान साम्ब सदा शिवले र तुरुन्त श्राप दिनुभएछ। प्यारा भक्त भागवतहरू यहाँनिर अब भगवान
भोले बाबाले श्राप दिनु, हे रावण त आफ्नो बलको घमण्ड नगर, धेरै घमण्ड नगर हे रावण। अब तेरा यी हातहरूको घमण्ड धुलो पिठो बनाउने पुरुषले तत्कालै यो पृथ्वीमा अवतार लिँदैछ, थाहा छ? त मैले वरदान दिइहालेँ, अब के गर्नु, त्यसलाई फिर्ता लिन त मिलेन। तर अब यो तेरो जुन घमण्ड छ नि, यो घमण्डलाई धुलो पिठो बनाइदिन्छन् ती महापुरुषले, अब अवतार लिँदैछन् पृथ्वीमा। अब तिम्रो काम पुग्छ, तेरो काम पुग्छ। अब त त्यहाँ भएको यो सबै कुरा नारदले थाहा पाउनु भएको छ। अब नारद त हो होइन, कहाँ के हुँदैछ हेर्नु पर्यो, त थाहा पाइहाल्नुभयो, गएर सबै देवतालाई सुनाइदिए। तर रावण पनि ज्यादै हर्षित हुँदै घर गयो, किनभने मसँग कमसेकम कोही लड्ने अथवा भिड्ने व्यक्ति त हुने रहेछ, अथवा मेरो बलको बराबर योद्धा त कोही रहेछ नि यो संसारमा, होइन? युद्ध गर्न मजा आउने भयो। त एक प्रकारले खुसी पनि भयो रावण, र ऊ आफ्नो घर गयो। हेर्नुहोस्, अब यहाँनिर भन्नुहुन्छ सुतजी, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो के को महिमा थियो? यो वैद्यनाथेश्वरको महात्म्य थियो, यो वैद्यनाथेश्वरको महिमा थियो। यो महिमा श्रद्धापूर्वक जसले सुन्छ त्यो सुन्ने मनुष्यका सबै पाप आदि नष्ट हुन्छ। ल, सबै पाप के हुने भयो? नष्ट हुने भयो, यो महात्म्य मात्र सुन्दा पनि। अब यहाँनिर अगाडि गएर भन्नुहुन्छ कि अब म तपाईहरूलाई नागेश्वर नाम भएको ज्योतिर्लिङ्ग उत्पन्न भएको कथाको बारेमा श्रवण गराउँछु। यो कथा पनि अत्यन्त पावन छ, पवित्र छ। जसले यो कथा श्रवण गर्दछ उसका अभिलाषित जो इप्सित कामनाहरू छन् ती इप्सित कामनाहरू पुरा हुन्छ। त यहाँनिर यही बताइएको छ प्यारा भक्त भागवतहरू, किनकि कथाले हामीलाई कहिले पनि घाटा गर्दै, बरु ग्राम्य गीतले घाटा लगाउला है। कथामा हामी जति डुब्छौँ हामीलाई त्यति नै डुबौँ लाग्छ, कथा सुनौ लाग्छ। ओहो, एक दिन मात्रै पनि कथा छुट्यो भने नि निन्द्रै लाग्दैन भने। कतिलाई त यहाँ आमाहरूले फोन गर्नुहुन्छ, आमा बुवाहरूले, एक दिन मात्रै पनि तपाईँको कथा सुन्न पाएन भने त खानै रुत्दैन, के पुगेन जस्तो हुन्छ अरे क्या, तल नि तल के भएन आज मैले के चाहिँ गरिनँ होला अब जस्तो भइरहन्छ। तर हामीले कथा छुटाउन त छुटाएका छैनौँ, हामीले कथा त प्रायः राखिरहेका छौँ। जसलाई श्रद्धा भाव भक्ति विश्वास छ उहाँहरूले सुन्नुभएकै छ पक्कै पनि, होइन? अलिकति अहम भाव राख्ने, अलिकति दम्भीपना राख्नेहरूले त अब त्यो आफ्नो हिसाबले नसुन्नु होला, अथवा आफ्नो इच्छा कुरो हो त्यो। तर हामीले जति सक्दो कथालाई जहाँ पनि श्रवण गर्नुपर्छ। जोसुकैको सबैको कथा हामीले सबैले जति पनि अब यहाँनिर विभिन्न कथाहरू छन्, 18 उपपुराण 18 महापुराणहरू, यी कथाहरू त सुन्नुपर्दछ। र हामीले जहाँ कथा भइरहेको छ त्यहीँ गएर सुन्न सक्छौँ। जस्तो अवस्थाले जहाँबाट कथा प्रसारण भएको छ त्यहीँबाट हामीले कथा सुन्ने, कथा सुन्दा कहिले पनि घाटा हुँदैन। हामीले आफ्नो काम गर्दै पनि कथा सुन्न सक्दछौँ। माध्यम सजिला आयो प्यारा भक्त भागवतहरू, हेर्नुहोस् काम गर्दैछ, कथा सुन्दैछ। हेर्नुहोस्, अब मुखमा राम राम हातमा काम भन्छ नि, अथवा हातमा काम मुखमा राम राम हुने मान्छेले दुःख पाउँदैन भनेर भनिन्छ नि, होइन? हो, यही हो। हामीले राम राम पनि जप्तै गर्नु पर्यो, काम पनि छोड्न भएन। ल, अब यहाँनिर नागेश्वर नाम भएको ज्योतिर्लिङ्गको उत्पत्तिको कथा छ। अब पार्वतीबाट वरदान पाएकाले ज्यादै घमण्डी भएकी एउटी दारुका नाम भएकी राक्षसी थिए। अब वरदान पाएर त्यसलाई सही सदुपयोग गर्ने, सबैको हित गर्ने नि त्यो देवताको रूपमा गनिन्छ। त कर्म अनुसार नै राक्षस र देवता हो कि अब के हो, त्यो कर्मले छुट्याउँछ क्या मान्छेको नि। जस्तै मान्छे भनिन्छ नि, दानव पनि मान्छे हुन्छ, देवताको रूप पनि मान्छे हुन्छ, होइन र? त उसले खराब आचरण गर्छ, अरूको कुभलो मात्र चिताउँछ, अरूका लागि राम्रो कहिल्यै सोच्दैन। अब कोही चाहिँ सबैका लागि राम्रो सोच्ने, आफ्नो पनि हित चाहने, अरूको पनि हित चाहने, सबैलाई राम्रो होस् भन्ने हुन्छ नि। अब जति पनि नराम्रो होस् अरूलाई भन्नेहरू ती केमा परे? दानवको क्याटेगोरीमा परे, राक्षसको क्याटेगोरीमा परे। तर सबैको हितका लागि जसले काम गर्छ देवताको स्वरूप हो,
भगवानको स्वरूप हो। त कोही समस्यामा परेको छ भने कसैले गएर उद्धार गर भने ओहो तपाईँ त हाम्रो भगवान भनेर आउनुभएछ भनेर भन्छन् कि भन्दैनन्? भन्छन् नि। त भगवान कुन हिसाबमा आउनुहुन्छ त्यो त हामीलाई थाहा हुन्न। चाहे घरमा बुवा भित्रै पनि भगवान छिरेर प्रवेश गरेर हामीलाई केही अराइराखेको हुन सक्नुहुन्छ, चाहे जोसुकै भित्र पनि भगवान प्रवेश गरेर हामीलाई केही अराइराखेको हुनसक्छ, अथवा जे भए पनि सबैभित्र त भगवानको वास त छ। तर पनि यो हाम्रो चर्म चक्षुले त्यो देख्न सक्दैनौँ, त्यति मात्र हो। हाम्रो यो छालाको आँखाले कहाँ देख्न सकिन्छ? त त्यसलाई देख्नको लागि दिव्य दृष्टि चाहिन्छ, दिव्य चक्षु चाहिन्छ। प्यारो भक्त भागवतहरू यसरी बताइएको छ। ल हेर्नुहोस्, अब यहाँनिर जो राक्षसी थिए उसको पति दारुक नाम भएको राक्षस ज्यादै बलवान थियो। यो राक्षस नि अत्यन्त बलवान। उसले अनेकौं राक्षसहरूसँग मिलेर त्यहाँ सन्मार्गमा लागेका पुरुषहरूको संहार गरिरहेको थियो। तर राम्रो आचरण गर्ने व्यक्तिलाई नराम्रो आचरण गर्ने व्यक्तिले देखिसहन्छन्? कहिले पनि देखि सक्दैनन्। एउटा आँखाले पनि हेर्न मन लाग्दैन भन्छन् हैन। जो राम्रो आचरणमा बसेको छ, राम्रो शुद्ध तरिकाले अगाडि बढ्छ भने खराब आचरणमा लागेका व्यक्तिले सही आचरणमा बसेका व्यक्तिलाई कहिले पनि राम्रो देख्दैन, कहिले देख्दैन। ल हेर्नुहोस्, राम्रो आचरणमा भएका व्यक्तिले बरु खराब आचरण भएका व्यक्तिलाई सुधार गर्नका लागि राम्रो दृष्टिले देख्ला, यो अलग कुरा भयो। तर एकदम वैरभाव भइहाल्छ। त पतिव्रता स्त्रीमा र अन्य जो वैश्या भनौँ अथवा हजुरहरूले बुझिहाल्नुहुन्छ होइन, ती स्त्रीहरूमा कति फरक हुन्छ। त ती वैश्याहरूले ती पतिव्रतालाई देखिसहन्छन् त? सहँदैन, कहिले पनि सहँदैन। हेर्नुहोस्, त्यसैले उनीहरूले आफू जस्तै बनाउन खोज्छन् कि बिगार्न खोज्छन् नि त हो प्यारा भक्त भागवतहरू। त्यसैले यहाँ सत मार्गमा लागेका व्यक्तिहरूलाई संहार गर्न थाले यिनले। यो राक्षसले त्यो मनुष्यहरूको यज्ञ र धर्म विनाश गर्दै घुमिरहन्थ्यो। काहीँ धर्म कर्म हुन्थ्यो नि, गएर विनाश गरिदिइहाल्ने, त्यहाँ गएर पीडा दिइहाल्ने, व्यक्तिहरूलाई देख्यौ त धर्म कर्म त गर्यौ नि, अनि खोइ त यस्तो सङ्कट आइलागो त भनेर भन्ने न्यु बनाउने, अनि धर्मको नाश गर्ने होइन। धर्मको नाश गर्नका लागि विभिन्न न्यु बनाउँछन् नि मान्छेहरूले होइन र। जान्छन्, सहयोग गरे जस्तो पनि गर्छन्, अनि कहीँबाट चाल रचेर विभिन्न रचेर चाहिँ अनि विभिन्न उपद्रवहरू गराइदिन्छन्, लगाइदिन्छन्, अनि आफू चाहिँ नजाने जस्तो भएर बस्छन्। अनि भरे अन्तिममा के भन्छन् त, देख्यौ त धर्म कर्म त गर्थ्यौ नि, खोइ त खै राम्रो भयो, अनि त्यसरी भन्छ होइन। हो, यो चाहिँ राक्षसी बुद्धि हो नि त। हामी मानवमै पनि राक्षस प्रवेश गरेको हुनसक्छ है, यो हामीले विचार गर्नुपर्दछ। जोसुकै भित्र पनि राक्षस प्रवेश गरेको हुनसक्छ। जोसुकै भन्नुको मतलब अब कोही न कोही भित्र, जस्तै राम्रो काम गरिरहेको छ, कसैले मजाले भक्तिभावले पूजा गरिरहेको छ भने कोही आएर हुन्छ नि, त्यही यो पूजा गरेर न केही पाइन्छ न केही हुन्छ होइन, भगवान मानेर न केही हुन्छ। अब त्यो भित्र केले बोलिरहेको छ? ऊ भित्रको दानवताले बोलिरहेको छ, त्यो दानवले बोलिरहेको छ होइन। मानवभित्र दानव प्रवेश गरेर बोल्दैछ कि पूजा गर्ने व्यक्तिलाई त ऊ भ्रमित होस्, ए हो त नि साँच्चै भनेर कति त लागिहाल्छन्। किन लाग्छन् भन्दा उनीहरूमा पूर्वजन्मको केही कनेक्सन हुनसक्छ होइन, दानव दानव बिचको केही कनेक्सन हुनसक्छ। तर जो देवताको स्वरूप छ नि साक्षात, तिनले यस्तो नराम्रो कुरो कहिल्यै सुन्दैनन्, कहिल्यै सुन्दैनन्। प्यारा भक्त भागवतहरू नाम राम नाम जपेको छ, यो कति जपेको हो यो नाम होइन, कति जपेको, यो जपेर के पाइन्छ? ल पाइने कुरो प्रत्यक्ष अगाडि देखा भए त मान्छेले छोड्थ्यो र सबै काम छोडेर त्यही जपे गर्थ्यो नि, त्यो देखिँदैन र त व्यवहार चल्या छ। यदि देखिने हो भने त व्यवहार नै चल्दैन थियो होइन र प्यारा भक्त भागवतहरू हो। त हामीले पूजा गर्ने बित्तिकै भगवान सिधै प्रसन्न भएर आशीर्वाद दिने भए सबैले पूजा गरेर आशीर्वाद प्राप्त गर्थे, यहाँ यो व्यवहार चल्थ्यो त होइन। यहाँ त कोही गरिब हुनु परेको छ, कोही धनी हुनु परेको छ होइन, कोहीले कसैको घरमा गएर काम गर्नु परेको छ, कसैले आफ्नो घरमा काम लगाउनु परेको छ होइन, कोही चाहिँ एकदम विद्वान बन्नु छ, कोही एकदम हरिलट्ठु बन्नु छ है। त यो व्यवहार चलाउनु छ, यो व्यवहार के कसले चलाउनु भएको छ? उनी प्रभु परमात्माले चलाउनु भएको छ। त अब
उहाँले किन त्यसैले दर्शन दिनुहुन्थ्यो? त आशीर्वाद अदृश्य रूपमा दिनुहुन्छ सबैलाई। राम्रो होस्, मेरो आराधना गरेको छ, पुकारा गरेको छ भने आशीर्वाद दिनुहुन्छ सबलाई। तर हामीले उहाँ नजाने कुन रूपमा आउनुहुन्छ हामीले देख्न सक्दैनौँ। कलियुगमा त झन् भगवानले सशरीर आफ्नो रूप धारण गरेर कहिले पनि आउनुहुन्न भनेर बताइएको छ शास्त्रमा। उहाँ के भएर आउनुहुन्छ? अदृश्य रूपमा आउनुहुन्छ, आए पनि यसरी बताइन्छ। त्यसैले हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीभित्र पनि त्यो दानवता छ भने त्यसलाई अहिले बाहिर निकालिहालौँ। अहिले कथा सुन्नुको मतलब के हो त भन्दा हामीभित्र रहेको होइन अहमता, घमण्ड, रिस, राग, अहङ्कार, होइन काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनीहरूलाई सही र उचित तरिकाले प्रयोग गर्दै खराबलाई निकाल्दै अगाडि बढ्नका लागि, हामीलाई ज्ञान घुसोस् भन्नका लागि, हामीमा अलिकति केही शक्ति प्राप्त होस् भन्नका लागि, अलिकति भगवान भगवतीप्रतिको चाहिँ आस्थामा अलिकति केही न केही बढुवा होस् भन्नका लागि हामीले कथा सुन्नुपर्छ, अधिकाधिक कथा सुन्नुपर्छ। यसरी बताइएको छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हेर्नुहोस् है, हामीले यो सबै कुरा बुझ्दैछौँ, जान्दैछौँ पक्कै पनि। अब यहाँ हेर्नुहोस्, त्यो जो राक्षस थियो, यो राक्षसले विनाश गर्दै घुमिरहन्थ्यो धर्ममा लागेका, धर्म मार्गमा लागेका व्यक्तिहरूलाई नि। अब उसको पश्चिमी समुद्रको किनारमा एउटा सबै प्रकारका समृद्धिले परिपूर्ण भएको एउटा वन थियो। त्यही वनमा बस्दो रहेछ नि यो। त्यो वन चारैतिर 16,000 योजन फैलिएको थियो, ठुलो थियो वन। दारुका आफ्नो विलासका लागि जहाँ जान्थे त्यही भूमि रुख तथा अन्य स्रोत साधनले परिपूर्ण भएको वन पनि जान्थ्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यो दारुक थियो नि, जुन दारुका अथवा दारुक भनौँ, त्यो राक्षस आफ्नो भोगविलासका लागि जहाँ जान्थ्यो, दारुका पनि जान्थे भनेको उसको पत्नी नि, त्यो पत्नी पनि जान्थे। राक्षस जहाँ जान्थ्यो सम्पूर्ण स्रोत साधनका साथमा पत्नी पनि जान्थे। अब पार्वतीले त्यो वनको रेखदेख गर्ने दायित्व दारुकालाई दिएकी थिइन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, सबले भनौँ हर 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 महादेव। अब त्यो राक्षस पनि छ। अब पार्वतीको भक्त थिइन् यी दारुका, यो राक्षसकी पत्नी होइन। पार्वतीले त्यो वनको रेखदेख गर्नका लागि जिम्मा दिनुभयो होइन, चोरलाई साँचो दिए जस्तो नि। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, दिनुभयो दिन चाहिँ। अब पार्वतीले त्यो वनको रेखदेख गर्ने चाहिँ दायित्व दिइसकेपछि दारुका आफ्नो पतिसँग इच्छा अनुसार त्यो वनमा घुमफिर गर्थे है। त्यो वनमा के गर्थे? घुमफिर गर्थे। त्यो राक्षसबाट ज्यादै पीडित भएका प्रजाले महर्षि औरवको नजिकमा गएर उनलाई आफ्नो पीडाका विषयमा यथार्थ रूपमा बताए। जति पनि पीडित भएका थिए राक्षसबाट, जतिलाई पीडा दिएका थिए यी राक्षसले, ती सबै पीडित भएर औरव नाम गरेका ऋषिका छेउमा गएर बताएछन्। जो ऋषि अत्यन्त तपोबलले युक्त थिए, एकदम मन्त्रशक्ति, तन्त्रशक्ति होइन, विद्याशक्तिले युक्त थिए। त हामी पनि कहीँ घरमा नकारात्मक ऊर्जा छ अथवा विभिन्न समस्या छ भने गुरुलाई ल्याएर यसो स्वस्ति शान्ति गराउँछौँ, मन्त्र आदि पढ्छौँ होइन, मन्त्र शक्तिले थपाउँछौँ। त्यो नकारात्मक ऊर्जाका रूपमा प्राप्त भएका ती राक्षस रूपी अदृश्य शक्तिहरूलाई नि होइन। ल हेर्नुहोस्, त्यस्तै यहाँ गया शरणमा आएको को रक्षा गर्ने अभिलाषाले त्यो राक्षसहरूलाई अब श्राप दिने सिलसिलामा भने औरवले यदि यी राक्षसले पृथ्वीमा प्राणीहरूको हत्या गरे भने त्यसै समयमा त्यो राक्षसहरूको मृत्यु हुनेछ भनेर श्राप दिनुभएछ औरव ऋषिले राक्षसहरूलाई। ए साथी हो, नडराउ, कोही डराउनु पर्दैन, मैले श्राप दिन्छु भनेर यसरी श्राप दिनु। त यहाँनिर यसरी औरवले राक्षसहरूलाई श्राप दिएको सुनेपछि देवताहरूले दुराचारी राक्षसहरूमाथि आक्रमण गरे। ल हेर्नुहोस् है, अब के गरे? आक्रमण पनि गरे। अब राक्षसहरू पनि धेरै डराएका थिए प्यारो भक्त भागवतहरू। अब युद्धमा देवताको वध गर्नका लागि राक्षसहरू जतिखेर पनि तत्पर रहन्थे। तर युद्ध भूमिमा तिनीहरूले देवताको वध गरे भने ऋषिको श्रापका कारणले आफै मर्नेछन्।
हेर्नुहोस् है प्यारे भक्त भागवत भनेर यसरी ऋषिले श्राप दिनुभयो। अब यसको मतलब के त भन्दा युद्धमा तिनीहरूले भनेको त्यो राक्षसहरूले देवताको यदि वध गरे अथवा देवतालाई पीडा दिए, देवताहरूलाई चाहिँ समस्यामा पारे भने उनीहरू आफै समस्यामा पर्छन्, अथवा देवतालाई मारे भने आफै मर्छन् उनीहरू भनेर यसरी श्राप दिएका थिए। अब यदि युद्ध गरेनन् भने पराजित भएर भोकै मर्नेछन्। अब त्यस्तो स्थितिमा पुगे के राक्षसहरू। अब जाउँ युद्ध गरौँ, एउटा राक्षस के अरे देवता मऱ्यो भने राक्षस पनि मर्ने भए, होइन युद्ध नगरौँ, अब पराजित भएर त्यतिकै बस्नु पर्यो, भोकै मर्ने भइयो, कसैले केही दिने होइन, फुट्टो कौडी। ल हेर्नुहोस् होइन, फुट्टो केही दिने होइन राक्षसलाई, चिन्तामा परे राक्षसहरू। यस प्रकारको अवस्थालाई दृष्टिगत गरेर अब दारुकाले भनी त्यो समयमा पार्वतीको वरदान अनुसार म यो वनलाई आफ्नो इच्छा अनुसारको ठाउँमा लैजान सक्छु। ल हेर्नुहोस्, जुन त्यो वन थियो नि, त्यो वनलाई त साथै मुनि जमिन सहित उठाएर लिएर जान सक्ने रहेछ प्यारे भक्त भागवत। हेर्नुहोस् है, अब कस्तो शक्ति थियो उनीहरूमा होइन। जस्तै अब काहीँ घर छ भने त्यो घरलाई नि बोकेर लाने, वन छ भने त्यो वनलाई नि एक ठाउँबाट अर्को ठाउँमा सार दिन सक्ने कस्तो अलौकिक शक्ति थियो यिनीहरूमा। ल हेर्नुहोस् है, त्यो शक्ति थियो यिनीहरूमा। त दारुकाले भनी पार्वतीको वरदान अनुसार म यो वनलाई इच्छा अनुसार जहाँ पनि लैजान सक्छु। दारुकाले यसो भनेको सुनेर समग्र वन जस्ताको तस्तै लगेर समुद्रमा बस्यो राक्षस र राक्षसहरू। पृथ्वीमा नबसेर निर्भयतापूर्वक जलमा बसेर त्यहाँ प्राणीहरूलाई पीडित बनाउन थाल्यो अब यो राक्षसहरूले। अब समुद्रको पानीमाथि स्थापित गर्दैछ। ल हेर्नुहोस्, लगेर जमिन त नि कति शक्तिशाली, कति चाहिँ यिनीहरू टेक्निकवाला रहेछन् त। ल अब के भएछ भन्दा एकपटक धेरै मनुष्यहरूले भरिएका धेरै डुङ्गा त्यहाँ आए। अब समुद्रमा त होइन डुङ्गा नाउहरू चलाउने गर्थे र अहिले पनि गर्छन् नि त होइन। सासाना अब अहिले त झन् ठुल्ठुला पानी जहाजहरू होइन चलाउँछन्। अब हेर्नुहोस् प्यारे भक्त भागवतहरू, यहाँनिर अब जो मनुष्यहरू आए एकैचोटि, ती राक्षसहरूले ती डुङ्गाहरूमा सवार भएका सबै मनुष्यलाई समाएर साङ्लाले बाँधेछन् र कारागारमा लगेर लगाइदिएछ। ती राक्षसले तिनीहरूलाई पटक पटक डर देखाउन थाले। त्यो समयमा ती मनुष्यहरूका अगुवा अब जो सुप्रिया नाम भएका एकजना वैश्य रहेछन्, उनी ज्यादै सदाचारी, खरानी र रुद्राक्ष माला धारण गरेका भगवान शिवका परम भक्त थिए। ती सुप्रिया भगवान शिवको पूजा नगरी भोजन कहिले गर्दैनथे। उनी आफू त भगवान शिवको पूजा अब जहिले पनि गर्थे प्यारे भक्त भागवतहरू। अरूलाई पनि गर भनेर यसरी सल्लाह दिन्थे। साथीहरूलाई भगवान शिवको पूजा गर्ने विधि सिकाइदिएका थिए। हामी यस्तो हुनुपर्दछ नि, हामीले जानेका कुराहरूलाई सिकाउनु पर्दछ प्यारे भक्त भागवतहरू। अनि न हाम्रो ज्ञानको सार्थकता हुन्छ। ज्ञान बाँड्नु पर्दछ, ज्ञान बाँडे के हुन्छ, पुण्य मिल्छ, यसरी बताइएको छ। यस पछाडि सबैले ओम नमः शिवायको जप गर्दै भगवान शिवको आराधना गर्न थाले। त्यो समयमा ध्यान गर्न थाले। राक्षसबाट पीडित भएका कारणले गर्दा हेर्नुहोस्, ती सुप्रियाले भगवान शिवको दर्शन पनि पाउँथे कहिलेकाहीँ। त्यो दारुक नाम भएको राक्षसले यो सबै थाहा पाएपछि उसले आएर सुप्रियालाई गाली गर्यो। के हो, पूजा गर्दै हिँडिन्छ अरे, विभिन्न तरिका नि होइन। के अब तिमीलाई त शिवले पनि दर्शन दिन्छन् अरे, कस्ता छन् हो शिव है, जिस्काउने होइन, विभिन्न तरिकाले पीडा दिन थाले नि, गाली गरे। उसले साथी सुप्रियाको अब हेर्नुहोस् प्यारे भक्त भागवतहरू, सुप्रियालाई गाली गर्यो। दारुक नाम भएको राक्षसले यो सबै थाहा पाइसकेपछि उसले आएर सुप्रियालाई गाली गर्दै विभिन्न नाना थोक भन्यो। उसको साथी अब जो सुप्रियाको साथी थियो, अब जति पनि त्यहाँ थिए तिनीहरूलाई वध गर्नका लागि दौडियो। त्यो राक्षसहरूको आएको देखेर सुप्रियाका आँखा भयभीत भए प्यारे भक्त भागवतहरू। उनी ज्यादै भक्तिभावले भगवान शिवको चिन्तन गर्न थाले, उहाँका नामहरूको कीर्तन गर्न थाले। सुप्रियाले भने त्यो समयमा, हे शिव, हे भगवान, मेरो रक्षा गर्नुहोस्, म सहित हाम्रो साथीहरूको रक्षा गर्नुहोस्, हामीलाई यो ज्यादै दुष्ट राक्षसबाट बचाउनुहोस् प्रभु। तपाईँ नै हाम्रो सर्वस्व हुनुहुन्छ, म तपाईँको भक्त हुँ, तपाईँको अधीनमा रहेको छु र तपाईँ मेरो जीवन र प्राण पनि हुनुहुन्छ। हे प्रभु
यसरी ती सुप्रियाले, जो सुप्रिम थिए अथवा सुप्रिया भनौँ, अब उसले यसरी भन्न थालेछन्, सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, अब ती सुप्रियाले यस्ता प्रकारको प्रार्थना गरिसकेपछि भगवान शिव, जो दयाका खानी हुनुहुन्छ, प्यारभक्त भागवतहरू, एउटा सानो प्वाल रहेछ छेउमा, त्यो प्वालबाट निस्किनु भयो। सबले भनौँ हर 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 महादेव। कसले? सुप्रियाले यसरी प्रार्थना गरिसकेपछि भगवान त्यहाँ प्रकट हुनुभयो। यसको मतलब अब के गर्नुहुन्छ त? भोलि हामीले कथा श्रवण गर्नेछौँ। आजको भागबाट बिदा दिनुहोस्। जय श्री राम।